दोलखा जिल्लाको कालिचोक भगवती मन्दिर एक महत्वपूर्ण धार्मिक र प्राकृतिक पवित्र तीर्थस्थल हो, जहाँ प्रत्येक वर्ष हजारौं भक्तजनहरू र पर्यटकहरू पुग्ने गर्नुहुन्छ। समुद्रिक सतहबाट 3845 मिटरको उचाइमा अवस्थित यो स्थल गौरी शंकर संरक्षण क्षेत्रमा पर्दछ। प्राकृतिक हिसाबले पनि निकै सुन्दर मानिने यस स्थानबाट कञ्चनजंघा, जुगल, सुमेरु पर्वत, गौरी शंकर, गणेश हिमाल र पाथिभरा हिमाल जस्ता विभिन्न हिम श्रृङ्खलाहरू हामी यहाँबाट देख्न सक्छौं। विशेष गरी पुसदेखि फागुनसम्मको हिमपातले यहाँको दृश्यलाई अझै आकर्षक र रमणीय बनाउँछ। काली देवी भगवतीले तपस्या गर्नुभएको ठाउँ भएकोले यहाँको नाम कालिचोक रहन गएको मान्यता रहिआएको छ। यस मन्दिर सम्बन्धी निकै रोचक किंवदन्ती पनि म आज हजुरहरूलाई सुनाउने छु। 7 दिदी बहिनी भगवती मध्येकी एक काली देवीले यस पवित्र ठाउँमा तपस्या गर्नुभएको र उहाँ तपस्यामा लीन भइरहँदा यस पर्वतको दक्षिण तर्फको शैलेश्वर पर्वतमा बस्ने राक्षसहरूले निकै रूपवती काली देवीलाई देखि आफ्नो राजा समन्वय सम्बरसँग विवाह गर्ने प्रस्ताव राख्दा भगवतीले एउटा शर्त राख्नु भयो, युद्ध गरेर जिते भने म विवाह गर्छु। तर धेरै समयको युद्ध पश्चात पनि राक्षसहरूको जित भने हुन सकेन। लडाईबाट थाक्नु भएकी देवीलाई प्यास लाग्दा पानी खान महादेवले यस्तो उचाइमा रहेको डाँडामा कुण्डको उत्पत्ति गर्नु भएको, जुन पानीले भरिएको 7 फिट गहिरो कुण्ड अहिले पनि हामी देख्न सक्छौं। कुनै स्रोत बिना पानी आइरहनु यसको प्रमुख विशेषता पनि हो। लडाईको जितपछि देवीले पुनः